पछिल्लो चौबिस घन्टामा नेपालमा कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या चौध पुगेको छ एकै दिन चौधको मृत्यु भएसँगै नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको कुल सङ्ख्या आठ सय छिहत्तर पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ मङ्गलबार नेपालमा एकै दिन पाँच सय सत्तरीजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ सोमबार एकै दिन एक हजार सात सय एकचालिसजनामा कोरोना संक्रमण पुष्टि भएको थियो मङ्गलबार थपिएका सङ्क्रमितसहित नेपालमा कुल सङ्क्रमितको सङ्ख्या एक लाख साठी हजार चार सय पुगेको छ मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र दुई सय बाहन्न सङ्क्रमित थपिएका छन् जसमध्ये काठमाडौँ जिल्लामा दुई सय पच्चिसजना ललितपुरमा तेइस र भक्तपुरका चारजना छन् देशभरका ल्याबमा जम्मा दुई हजार नमुना परीक्षण भएको र पाँच सय सत्तरीजनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ नयाँ सङ्क्रमित मध्ये दुई सय एघार महिला र तिन सय उन्साठी पुरुष छन् हालसम्म देशभरका प्रयोगशालामा चौध लाख छ सय चौरानब्बे नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ हालसम्म देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या चालिस हजार छ सय एक्कासी पुगेको छ यो सोमबारको तुलनामा दुई हजार छ सय बाह्रले कम हो सक्रिय सङ्क्रमित मध्ये बत्तिस हजार चार सय चौसठी होम आइसोलेसनमा छन् भने दुई सय जनाको आइसियु र जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ पछिल्लो चौबिस घन्टामा तिन हजार एक सय अडसट्ठी भएर डिस्चार्ज भएका छन् यो सँगै नेपालमा हालसम्म मुक्त हुनेको सङ्ख्या एक लाख अठार हजार आठ सय त्रिचालिस पुगेको छ त्यसै गरी मन्त्रालयको वेबसाइटमा हालसम्म निको हुने सङ्क्रमितको दर चौरात्तर दशमलव शून्य नौ प्रतिशत सक्रिय सङ्क्रमित दर पच्चिस दशमलव तिन छ प्रतिशत र मृत्यु शून्य दशमलव पाँच पाँच प्रतिशत रहेको उल्लेख छ नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना सङ्क्रमित खराब मुलुकको सूचीमा विश्वभर चौतिसौँ स्थानमा कायमै रहेको छ सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा काठमाडौँ